अब यो 566% को ग्रोथ भनेको चाहिँ मुख्य रिजन एक नम्बर चाहिँ बेस सानो जुन 11 करोडको बेस हो। त्यो 11 करोडको बेसबाट तपाईँले क्याल्कुलेसन गर्दाखेरि अभियसली चाहिँ एकदमै ठुलो छलाङ जस्तो लाग्छ। 2 नम्बर अब जस्तो यो कोभिडको बेलामा जुन देखियो भन्ने कुरा गर्नुभयो, कामना सेवा विकास ब्याङ्कको यो अहिले जुन एक्जिस्टिङ बोर्ड छ, त्यो एक्जिस्टिङ बोर्ड जब फर्म भयो, त्यो फर्म हुँदाखेरि नै बोर्डले एउटा भिजन, एउटा थट प्रोसेस चाहिँ त्यो बेलामा कान्छो नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कको रूपमा चाहिँ काठमाडौँ छिरेको 11 नम्बरमा थियो यो डेभलपमेन्ट ब्याङ्क, नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कको डाटामा। र अधिकांश प्यारामिटर्सहरूमा 10औं 11औं नम्बरको अन्तिम अवस्थामा रहेकोमा चाहिँ यो नयाँ बोर्ड इलेक्ट भइसके पछाडि अब यो पोजिसन जुन 10औं 11औं पोजिसनबाट छोडेर हामी टप ब्याङ्क बन्नुपर्छ भन्ने एउटा ड्रिम त्यो बोर्डले देख्यो र त्यही अनुसारको चाहिँ भिजन, एउटा भिजनरी प्रोसेस सुरु गर्यो, स्ट्राटेजी बिल्ड गर्यो, एउटा स्ट्राटेजी 2080 भनेर। र 2080 सम्म चाहिँ हामी टप डेभलपमेन्ट ब्याङ्क बन्ने भन्ने चाहिँ एउटा रणनीति अख्तियार गरेर अगाडि बढ्यो। र यसको सुरुवाती 2 वर्षको समयले जुन ग्राउन्ड होमवर्क गर्न लगायो, त्यो ग्राउन्ड होमवर्क गर्दाखेरिको समयमा चाहिँ त्यो रिजल्टहरू अभियसली चाहिँ मार्केटले देख्ने भनौँ न त्यो टर्ममा देखिएन। तर यो थर्ड इयरको सँगै हामीले म्यासिभली एक्सप्यान्ड गरेका ब्रान्चेसहरूले चाहिँ बिजनेस एक्विजिसन गर्न थाले, उनीहरूले चाहिँ बिजनेस पर्फर्मेन्स दिन थाले। नयाँ जुन प्रोडक्ट्सहरू थिए, जुन नयाँ इनिसिएटिभ्सहरू थिए, जुन नयाँ हामीले प्रोसेसलाई सिम्प्लिफाई गरेका थियौँ, रिभ्याम्प गरेका थियौँ, एक किसिमले भन्यो भने इन्टायर एउटा अर्गनाइजेसनको रिस्ट्रक्चरिङ गरेका थियौँ। त्यो रिस्ट्रक्चरिङको चाहिँ बेनिफिट के भयो भने कस्टमरले चाहिँ यो ब्याङ्कको सर्भिसेसहरूलाई एकदमै एप्रिसिएट गर्नुभयो, प्रोसेसहरूलाई एकदम सजिलो मानिदिनु भयो। यही कारणले म्यासिभ बिजनेस एक्विजिसन भयो र त्यो बिजनेस एक्विजिसनको चाहिँ रिजल्ट हो। त्यही भएर यहाँहरूले चाहिँ हेर्दाखेरि यो थर्ड इयरमा अहिले आएर देखियो भने तापनि त्यो चाहिँ 3 वर्ष अगाडिदेखि सुरु गरिएको एउटा ठुलो भनौँ न स्ट्राटेजिक वर्कको चाहिँ डिस्प्ले मात्र हो जस्तो लाग्छ मलाई। तपाईँलाई म इक्जाम्पल दिन्छु। जस्तो चाहिँ हामीले फेरारी गाडीको नाम सुनेका छौँ होइन। फेरारीको गाडी चाहिँ तपाईँको चाहिँ जुन ब्रेकिङ सिस्टम, जुन ब्रेक लगाउने सिस्टम छ, त्यो ब्रेक लगाउने सिस्टम चाहिँ वान अफ द बेस्ट इन क्लास हो होइन। तपाईँको एउटा गाडीलाई 10 सेकेन्डमा त्यसले कति स्पिडमा लैजान्छ भन्ने कुरा पनि त्यो गाडी एकदमै वान अफ द मोस्ट सक्सेसफुल हुनुको कारण त्यो पनि हो है। अर्कोतर्फ एकदमै 350 माइल पर आवरमा स्पिडमा कुदिरहेको ब्याङ्कलाई चाहिँ जेरोमा कतिखेर लिएर आउने भन्ने कुरा पनि त्यो कन्ट्रोलको जुन चाहिँ तपाईँको ब्रेक सिस्टम छ त्यो कुरा पनि हो। भनेपछि तपाईँहरूले जस्तो एग्रेसन भनेर अगाडिको फ्रन्ट लाइनबाट एग्रेसन भयो भने सक्सेस आउँछ भन्ने कुरा तपाईँहरूले गरिराख्दाखेरि म चाहिँ के भन्छु भनेदेखि होइन, राम्रो रिस्क म्यानेजमेन्ट प्र्याक्टिस भयो भने सक्सेस आउँछ भन्छु। तपाईँले त्यो फ्रन्ट इन्जिन एग्रेसन देखिरहनु भएको छ, त्यो फ्रन्ट इन्जिन एग्रेसन गर्नलाई पछाडि तपाईँको रिस्क म्यानेजमेन्ट चाहिँ स्ट्रङ हुनुपर्छ कुनै पनि ब्याङ्कलाई होइन। त्यो एज अ ब्याङ्कर टेक्निकली मैले भन्दा एग्रेसन होइन है, रिस्क म्यानेजमेन्टले चाहिँ ब्याङ्कलाई नम्बर 1 बनाउँछ भन्छु। आजको दिनमा तपाईँहरूले जुन जुन ब्याङ्कहरूका नाम लिइरहेछन्, जुन स्पिडमा कुदिरहेछन्, तिनीहरूको पनि दे सुड ह्याभ ह्युज रोबस्ट रिस्क म्यानेजमेन्ट प्र्याक्टिसेस। र त्यो भयो भने मात्र दे विल इभल्भ टु बी अ सक्सेसफुल अर्गनाइजेसन। नत्र संसारका हिस्ट्रीमा यस्ता धेरै अर्गनाइजेसन आए र कालखण्डमा कतिले एग्रेसन देखाए र त्यो एग्रेसनको कारणले चाहिँ कहिले नउठ्ने गरी चाहिँ होइन मरेर गए र कति एग्रेसन देखाउँदै चाहिँ जुन होइन जुगदेखि बाँचेर आइरहेछन्। त्यही भएर मुख्य कुरो एग्रेसनको होइन, मुख्य कुरो ब्याङ्किङ बिजनेसमा रिस्क म्यानेजमेन्ट प्र्याक्टिसेस, रिस्क म्यानेजमेन्ट कल्चरको कुरा हो जस्तो लाग्छ मलाई। धेरै अगाडिदेखि नै अब हामीले इन्डस्ट्रीमा एउटा रिस्क म्यानेजमेन्टको चाहिँ प्रुडेन्ट प्र्याक्टिसेसहरू गरौँ भनेर त्यो प्र्याक्टिसेसहरू सुरु गर्ने मानिसहरू मध्येको हामीहरू पनि पर्छौँ। अब हाम्रा अग्रजहरू हुनुहुन्छ जसले हामीलाई गाइड पनि गर्नुभएको छ यो विषयमा। र मुख्य कुरो चाहिँ आफैलाई हाम्रो लोकल प्र्याक्टिसेस के छ, ब्याङ्किङ प्र्याक्टिसेस भनेर त्यो प्र्याक्टिसेसहरू फलो गर्ने। तर इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू के छन् भनेर आफूलाई त्यो बेस्ट प्र्याक्टिसेससँग अपडेट गरेर सिन्क्रोनाइज गरेर अनि लोकल प्र्याक्टिसेस र इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसको फ्युजन लिएर गयो भने चाहिँ प्रुडेन्ट रिस्क म्यानेजमेन्ट हुन्छ जस्तो लाग्छ। किनभने कुनै पनि रिस्क म्यानेजमेन्ट प्र्याक्टिसेस चाहिँ अब अब्रोडमा
त्यस्तो प्र्याक्टिस छ भन्दैमा हाम्रो माटो सुहाउँदो त्यसलाई हाम्रा प्रोसेस नियम नीति कानुन अनुसार हाम्रो रेगुलेटरको थट प्रोसेस अनुसार त्यसलाई मोडिफाई गरेर आएन भने त्यो पनि फेरि सक्सेसफुल हुने भएन। त्यही भएर अब रिस्क म्यानेजमेन्ट प्र्याक्टिसेसहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्दछ। अब जस्तो हामीले 2-3टा प्र्याक्टिसेसहरू चाहिँ इस्टाब्लिस गरेर फलो गरेका छौँ। एउटा भनेको हाम्रो टोटल बिजनेस अपरेसन र कन्ट्रोल टोटल फङ्सनहरूलाई यी 3टा फङ्सनमा डिभाइड गरेका छौँ। जस्तो बिजनेस फङ्सन भयो भने जो एकजना व्यक्ति बिजनेस फङ्सनमा लाग्छन् त्यो व्यक्तिलाई न हामी अपरेसन फङ्सनको न हामी कन्ट्रोल फङ्सनको रोल दिन्छौँ हैन, त्यो चेक एन्ड ब्यालेन्सको लागि। जो हाम्रो कन्ट्रोल फङ्सनमा हुनुहुन्छ उहाँ कुनै पनि एक्जिक्युसनको फङ्सनमा बस्न पाउनुहुन्न हैन। दोस्रो कुरा अब रिस्क म्यानेजमेन्ट फङ्सन भन्छौँ, रिस्क म्यानेजमेन्ट डिपार्टमेन्ट भन्छौँ। यो रिस्क म्यानेजमेन्टको डिपार्टमेन्ट भनेको चाहिँ स्ट्रक्चरमा हामीले राखेर मात्र हुँदैन। त्यो स्ट्रक्चरमा राखेको त्यो डिपार्टमेन्टले कतिको राम्रोसँग फङ्सनिङ गर्छ भन्ने कुरा हो। त्यही भएर हामीले रिस्क म्यानेजमेन्ट डिपार्टमेन्टभित्र चाहिँ अपरेसन रिस्क भयो हैन, क्रेडिट रिस्क भयो, मार्केट रिस्क भयो, यी रिस्कका लागि चाहिँ एनालिसिस गर्ने, रिभ्यू गर्ने, त्यो डाटाहरू चर्न गर्ने र ब्याङ्क चाहिँ केमा एक्सपोज हुनसक्छ भन्ने कुरालाई हेर्नको लागि छुट्टै विङ्सहरू बिल्ड गरेका छौँ। र उहाँहरूले हाम्रो इन्टरनल डाटा मात्र हेर्नुहुन्न कि बाहिरको इकोनोमीमा परिरहेको चाहिँ दबाब र त्यो दबाबले हाम्रो अर्गनाइजेसनलाई हुनसक्ने चाहिँ असरहरूको बारेमा पनि एनालिसिस गरेर ब्याङ्कलाई चाहिँ टाइममा फ्ल्याग रेज गरिदिने काम गर्नुहुन्छ हैन। त्यस्तै गरेर हाम्रो सपोर्ट फङ्सन हुनुहुन्छ। उहाँहरू सपोर्ट फङ्सनहरूले चाहिँ अनबोर्ड भइसकेको कस्टमर्सहरूलाई चाहिँ कसरी बेस्ट सर्भिस दिने, कसरी सर्भिसेसहरू चाहिँ स्ट्रिमलाइन गर्ने हैन, टाइमलिनेस गर्ने, कसरी डिजिटल्ली चाहिँ त्यो कामहरूलाई सबभन्दा अर्लिएस्ट टाइममा गर्ने भन्ने विषयमा हाम्रो त्यो टिमका साथीहरू चाहिँ लागिरहनु भएको छ। र यो बाहेक चाहिँ यो रिस्क म्यानेजमेन्ट प्र्याक्टिसेसलाई मोनिटर गर्नको लागि हामीसँग कमिटीहरूको चाहिँ फर्मेसन गरिएको छ। जस्तो अपरेसन रिस्क मोनिटर गर्नको लागि अपरेसन रिस्क म्यानेजमेन्ट कमिटी भनेर छुट्टै चाहिँ म्यानेजमेन्ट लेभलको कमिटी छ। त्यस्तै क्रेडिट रिस्क म्यानेजमेन्ट गर्नलाई क्रेडिट रिस्क म्यानेजमेन्ट कमिटी छ भने मार्केट र लिक्विडिटी रिस्क म्यानेजमेन्ट गर्नको लागि हामीसँग एसेट लायबिलिटी म्यानेजमेन्ट कमिटी भनेर छुट्टै कमिटी छ। र उहाँहरूको यो पिरियडिक मिटिङमा अघि मैले भने जस्तो दुईटै किसिमका डाटा इन्टरनल र एक्सटर्नल डाटाहरूलाई चर्न गरेर त्यसबाट आएको चाहिँ फ्ल्याग्सहरू चाहिँ एज हाई एज रिस्क म्यानेजमेन्ट कमिटी र बोर्ड समेत लगेर छलफल गरेर हामीले त्यहाँबाट इन्स्ट्रक्सन लिएर चाहिँ म्यानेजमेन्टले अपरेट गरिरहेका हुन्छौँ। तपाईँले एग्रेसन देखिरहनु भएको छ, मैले रिस्क म्यानेजमेन्ट देखिरहेको छु भनेर भने नि, जसले यो एउटा फिक्स पर्सेन्ट 10%मा ग्रो गर्यो भने रिस्क हुँदैन, 20%मा ग्रो गर्यो भने रिस्क हुन्छ भन्ने विषयमा चाहिँ म असहमत छु। अनि 80%मा ग्रो गरेर रिस्क हुने नहुने भन्ने होइन। के चाहिँ इम्पोर्टेन्ट हो भन्दाखेरि तपाईँको त्यो स्पिडमा दौडिनको लागि र त्यो स्पिडमा दौडिँदा हुनसक्ने रिस्कहरू के हुन् भन्ने आइडेन्टिफाई गरेर त्यसलाई मिटिगेसन गर्ने मिटिग्यान्टहरू भन्छौँ, मिटिगेसन मेजर्सहरू चाहिँ छन् कि छैनन् प्लेसमा भन्ने कुरा इम्पोर्टेन्ट हो हैन। जस्तो एक्जाम्पलको लागि तपाईँले गाडी बाटोमा एउटा गुडिरहेको गाडी एउटा स्पिडमा एभरेज स्पिडमा कुदिरहेको देख्नुहुन्छ हैन, तर चाहिँ रेसहरूमा फर्मुला रेसहरूमा किन कुनै गाडी चाहिँ त्योभन्दा कति गुणा बेसी स्पिडमा कुदिरहेको देख्नु भएको छ हैन, छ नि त। तर त्यो दुइटैको सबै कुरा एउटै छ त, एउटै मेकानिजम छ त, छैन नि। त्यही भएर जसले स्पिडमा कुद्छु भनेर भन्नुहुन्छ भने सोच्नुहुन्छ, अथवा एग्रेसन गर्छु एग्रेसन ल्याउँछु भन्नुहुन्छ भने सबभन्दा फर्स्टमा ध्यान दिनुपर्ने भनेको चाहिँ त्यही भएर रिस्क म्यानेजमेन्टै हो। रिस्क म्यानेजमेन्टको भाषामा एउटा शब्द छ रिस्क एपेटाइट भन्ने हैन। रिस्क एपेटाइट भनेको तपाईँले पचाउन सक्ने रिस्कको लिमिट के हो त, त्यो भोल्युम के हो त है। त्यही भएर यता तपाईँले रिस्कको कुराकानी गर्दाखेरि तपाईँको रिस्कको चाहिँ पचाउने एपेटाइट के हो भन्ने कुरा तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ हैन। कुनै एउटा मोमो पसलमा मोमो खान जानुभयो, भाँडाभरि टन्नै मोमो 20औं प्लेट पाक्या होला, तर त्यो सबै तपाईँले खान सक्नुहुन्छ त हैन। तपाईँको चाहिँ पचाउन सक्ने क्षमता के हो त। त्यस्तै ब्याङ्कको पनि एउटा रिस्क एपेटाइट हुन्छ र प्रत्येक सेक्टरमा हामी जहाँ हामीले ग्रोथ गर्छौँ त्यो ग्रोथ गर्नेमा मेरो आफ्नो रिस्क एपेटाइट के हो भनेर ब्याङ्कले बुझेर त्यो रिस्क एपेटाइट अनुसार चल्यो र रिस्क म्यानेजमेन्ट प्रुडेन्ट रिस्क म्यानेजमेन्ट प्र्याक्टिस फलो गर्यो भनेदेखि ठुलो त्यस्तो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। तर तपाईँहरूले भने जस्तो 100% रिस्क म्यानेजमेन्ट गरेर सेफ सेक्योर हुने भन्ने संसारमा केही पनि छैन। हामी एकदमै प्रुडेन्ट रिस्क म्यानेजमेन्ट प्र्याक्टिस गर्ने मानिस छौँ र इन्डस्ट्रीमा मेरो आफ्नो एक्सपर्टाइजको हिसाबले पनि एउटा चाहिँ रिस्क म्यानेजमेन्टको चाहिँ एउटा विद्यार्थी शिष्य भनेर म चिनिन्छु।
किनभने अब त्यो चाहिँ यसको हाइएस्ट लेभल कहाँ पुगेर हुन्छ त्यो लेभल रिच गर्ने भन्ने कुरा चाहिँ अहिलेको समयमा मेरो पनि हैन कल्पना बसभन्दा परको कुरा हो। हामी एकदम प्रुडेन्ट प्र्याक्टिस फलो गर्ने ब्याङ्क हौँ र हामीलाई थाहा छ कहाँनिर चाहिँ रिस्कहरू छन् र हाम्रो सिस्टमले त्यसलाई फ्ल्याग गर्छ र हामी प्रुडेन्ट प्र्याक्टिसेस फलो गर्दै एग्रेसनलाई अँगालेर अगाडि हिँडेको ब्याङ्क हौँ र चाहिँ त्यो एस्युरेन्स चाहिँ हामीले गरेको कामप्रतिको एस्युरेन्स चाहिँ मार्केटले पनि लिएको जस्तो बुझेको छौँ र रेगुलेटर्सहरूसँगको हाम्रो कम्युनिकेसनमा पनि एउटा लेभल अफ सेटिस्फ्याक्सन चाहिँ छ जस्तो लाग्छ र हाम्रो कस्टमरले पनि हामीलाई चाहिँ हैन हाम्रो एग्रेसन र रिस्क म्यानेजमेन्टले हामीले कम्बिनेसनमा लिएर गएर यो जर्नी हामी ट्राभल गरिरहने हो हैन। कुनै पनि दिनमा हामीले अब चाहिँ हाम्रो एग्रेसन पुग्यो अब चाहिँ हामी कन्सोलिडेसनमा जान्छौँ भन्यौँ भने हामीले हिजो चाहिँ के कन्सोलिडेसनै गर्नुपर्ने गरेर चाहिँ फ्ल बोकेरै काम गरेको थियौँ त भन्ने क्वेसन पनि सँगै उठ्छ। होइन, हामीले फ्ल बोकेर हामीले जानेसम्म बुझेसम्म हाम्रो चाहिँ अहिलेको जुन रेगुलेटरी फ्रेमवर्कमा अलाउड भएसम्म हामीले अग्रेसन र रिस्क म्यानेजमेन्ट दुइटैलाई प्रुडेन्टली बोकेर गइरहेछौँ। यो स्पिड हामी बरकरार राख्छौँ। कन्सोलिडेसनको अथवा स्पिड कम गर्नुपर्ने भन्ने कुनै कुरो छैन। तर पक्कै पनि यहाँले भन्नुभयो जस्तो अझ हामी चाहिँ यो जर्नीमा जाँदाखेरि च्यालेन्जेसहरू झन् बढ्दै जाने हुनाले अझ बेटर रिस्क म्यानेजमेन्ट प्र्याक्टिसेसहरू कसरी अडप्ट गरौँ र कसरी रोबस्ट बनेर जाउँ भन्ने कुरा चाहिँ हामी सोध्छौँ। जस्तो ब्रान्च एक्सपेन्सन चाहिँ कस्तो हो भने एकदमै इजी टु सी हो हैन। बाहिरको फेसबाट हेर्दाखेरि के गर्यो भन्दा ब्रान्च एक्सपेन्सन भयो भन्ने देख्न एकदम सजिलो छ। त्यसमाथि पनि हाम्रो आफ्नो हैन पिआरको कारणले पनि ओ यति खुलेछ उति खुलेछ भन्ने थाहा होला। त्यो एउटा चाहिँ वान अफ द रिजन हो किनभने हामीले पोइन्ट अफ टच भन्छौँ, हाम्रो कस्टमरको पोइन्ट अफ टच बढायौँ। बोर्डको थर्ड प्रोसेस के भयो भने नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क हुनको लागि त नेसनल प्रेजेन्स त चाहियो भनेको नेसनल्ली चाहिँ कमर्सियल इम्पोर्टेन्ट ठाउँमा हाम्रो प्रेजेन्स चाहियो हैन, त्यसलाई त इस्टाब्लिस गर्नु पर्यो। हाम्रा चाहिँ जुन विशिष्ट सेवाहरू छन् यसलाई कुनै कस्टमर समक्ष पुर्याउनको लागि त त्यो पोइन्ट अफ टचै भएन भने त कसरी हामी काम गर्न सक्छौँ। त्यही भएर अरूले कुन हिसाबले के थर्ड प्रोसेसले बढाउनु भयो यो त अर्गनाइजेसन स्पेसिफिक कुरा भयो। हाम्रो चाहिँ एउटा जेन्युन रिक्वायरमेन्ट एउटा नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क भएर नेसनल लेभलको प्रेजेन्सको थ्रुबाट हाम्रो यो नेसन वाइड कस्टमरलाई चाहिँ क्याटर गर्ने हाम्रो रिक्वायरमेन्ट भएको कारणले हामीले यो एक्सपेन्सन गऱ्यौँ, एक नम्बर। दुई नम्बर, त्यसबाट अदृश्य पाटोहरू चाहिँ छन्। जस्तो चाहिँ पोइन्ट अफ टचको कुरा गर्दाखेरि हाम्रा चाहिँ प्रत्येक एटिएम्सहरू कस्टमरका पोइन्ट अफ टचहरू हुन्। तेस्रो पोइन्ट अफ टच भनेको डिजिटल पोइन्ट अफ टच जुन चाहिँ शून्यको बराबरमा थियो भने आज हामीसँग केएसडिजी प्लेटफर्म छ। त्यो केएसडिजी प्लेटफर्मको थ्रुबाट अनलाइन अकाउन्ट्सहरू खोल्न सकिन्छ, अनलाइन लोन एप्लिकेसन्सहरू भर्न सकिन्छ, अनलाइन डिम्याट खाता खोल्न सकिन्छ र यस्तो एरे अफ सर्भिस ब्याङ्कमा नआइकन चाहिँ गर्ने धेरैवटा सर्भिसेसहरू त्यो प्लेटफर्मको थ्रुबाट युज गर्न सकिन्छ हैन। मेसेन्जर र भाइबर ब्याङ्किङको थ्रुबाट चाहिँ सोसियल मिडिया ब्याङ्किङ गर्न सकिन्छ र कति यस्ता सर्भिसेसहरू त कमर्सियल ब्याङ्क्सहरू नामै चलेका कमर्सियल ब्याङ्क्सहरू भन्दा हामीले धेरै पहिला लन्च गरिसकेका सर्भिसेसहरू हुन्। यो पाटो चाहिँ अलिकति लोकल भनौँ न पिपुल एट लार्जले चाहिँ देख्न नसक्ने कुरा हो। तेस्रो इम्पोर्टेन्ट पार्ट भनेको सिमलेस सर्भिस। कस्टमरलाई चाहिँ सर्भिस लिन आइसके पछाडि हडल्सहरू नहुने गरेर सेवा कसरी प्रदान गर्न सकिन्छ भन्ने कुरामा हामी सचेत छौँ। हाम्रा कस्टमर्सहरूले एक एकवटा जुन फर्महरू फिल गर्नुहुन्छ त्यो चाहिँ हाइएस्ट स्क्रुटनी प्रोसेसमा जान्छ। यो रिक्वायर्ड छ कि छैन, यो कस्टमरलाई चाहिँ यसले ह्यासल क्रिएट गर्छ कि गर्दैन। रेगुलेटरी रिक्वायरमेन्टभित्र बसेर सबभन्दा सिम्पलेस्ट फर्म फर्मेट्सहरू हामीले डिजाइन गरेका छौँ जुन चाहिँ भर्नलाई एकदमै सजिलो छ। रिपिटेसन अफ इन्फर्मेसन छैन, अननेसेसरी डिटेल्सहरू हामी लिँदैनौँ। त्यही भएर त्यसलाई चाहिँ हामी रिस्ट्रक्चरिङ रिभ्याम्पिङ हैन त्यो शब्दहरू प्रयोग गर्छौँ। त्यही भएर यो इन्टरनल जुन हामीले म्यासिभली रिभ्याम्प गरेका छौँ, रिइन्जिनियर गरेका छौँ, रिस्ट्रक्चर गरेका छौँ, त्यो पनि एनदर पार्ट हो। त्यही भएर ब्रान्च र यो दुईटा कुरा र प्रोडक्ट इनोभेसन हैन, जुन प्रोडक्ट्सहरू हामीले मार्केटमा लन्च गऱ्यौँ धेरैजसो प्रोडक्टहरूमा हामी मार्केट लिडर भएर त्यो प्रोडक्टमा इन्क्लुडिङ कमर्सियल ब्याङ्कमा त्यो एउटा लिडरसिप चाहिँ दिन सकेका छौँ जस्तो लाग्दछ। र अब एक्जाम्पलको कुराकानी गर्नु हुँदाखेरि अब स्मार्ट टेलर भनौँ हैन, अहिले स्मार्ट टेलर भन्ने युज हुन्छ। हामीले क्युआर को थ्रुबाट चाहिँ टेलर कसरी रन गर्ने भन्ने सर्भिसेस लन्च गरेको 2.5 वर्ष पहिले हो हैन। तर त्यो सर्भिसेस चाहिँ के भने धेरै पछिसम्म पनि फर्स्ट ब्याङ्क भनेर अरू कतिजनाले चाहिँ लन्च गरेर देख्थेँ। र यो सबै कम्बिनेसन हो हैन। ब्रान्च एउटा कुरा हो र सबभन्दा इम्पोर्टेन्ट चाहिँ मैले भने नि
एटिच्युड, अर्गनाइजेसनको एटिच्युड के हुने त हैन। वन्स यु डिसाइड एन्ड डिटरमाइन अन एटिच्युड, त्यसपछि यो बाँकी सबै कुराहरू भने फलो हुने कुराहरू हुन्। यदि यो ब्याङ्क चाहिँ एउटा भेहिकल, गाडी हुँदो हो त यो हामीले जसले यसलाई रन गरिरहेको छौँ एकदम एक्सपर्ट ह्यान्डमा छ। हामीले यस्तो पहिले पनि ओपन गरेर पुरै पार्ट पुर्जा खोलेर फेरि चाहिँ यसलाई ग्रिज मोबलिङ चेक गरेर रिपेयर गरेर फेरि स्क्रैचबाट ब्याक टु चाहिँ फुल फर्ममा लिएर आइसकेका प्लेयर्सहरू चाहिँ इन्भल्भ छौँ हैन। त्यही भएर यो साधारण ल त हेरौँ न त भन्ने ह्यान्ड्सहरूमा होइन हैन, एक्सपर्ट ह्यान्ड्समा छन्। त्यही भएर कुनै पनि कुरामा चाहिँ आत्तिनुपर्ने, अत्तालिनुपर्ने, डराउनुपर्ने, हिजो भएको थियो भोलि के होला भन्ने त्यस्तो किसिमको होइन। हामी यहाँ सस्टेनेबल ब्याङ्किङ गर्न आएका छौँ र चाहिँ हामी लङ प्रेजेन्स हैन, लङ एउटा रेसमा चाहिँ निस्किएको टिम हौ। त्यही भएर म चाहिँ एकदमै तपाईँहरूकै थ्रुबाट चाहिँ यो अझ हामी लगातार प्रगति गर्दै जान्छौँ भन्ने कुरा एस्योर गर्न चाहन्छु। जहाँसम्म यहाँले भन्नुभएको कुरामा चाहिँ फ्याक्ट हो, ग्रोथ चाहिँ स्ट्याटिस्टिकमा नम्बरमा हेर्दाखेरि जहिले पनि त्यही ग्रोथ त्यही नम्बर त आउँदैन हैन। त्यही भएर एउटा टाइम पछाडि हामीले भोल्युमको कुरा गर्नुपर्ने हुन्छ, भोल्युम गेममा हामी जानै पर्ने हुन्छ र यो त हाम्रो फाउन्डेसन बिल्ड भइसक्यो र साना साना बेसहरू हुँदा ठुलो पर्सेन्टेज देखिए तापनि भोल्युमको हिसाबले धेरै ठुलो इम्प्याक्टफुल नम्बर्सहरू थिएन। अब बिस्तारै हामी त्यतातिर पनि जानुपर्ने भयो। हामीले जहिले पनि एग्रेसन र रिस्क म्यानेजमेन्टलाई कन्ट्रोल वेमा लिएर एउटै स्पिडमा हामी रहिरहनेछौँ। जबसम्म यो पिपल एट लार्जले हाम्रा प्रोडक्ट्सहरू सर्भिसेसहरूलाई चाहिँ उहाँहरूले अब्जर्भ गर्न सक्नुहुन्छ अथवा लिइरहन सक्नुहुन्छ त्यतिखेरसम्म हाम्रो युजफुलनेस हो हैन। जुन मोमेन्टमा उहाँहरूलाई हाम्रो प्रोडक्ट्सहरू सर्भिसेसहरू काम लाग्दैन त्यो बेलामा एज एन अर्गनाइजेसन हामीले आफ्नो चोइस हामीसँग केही पनि रहँदैन। त्यही भएर हामीले के प्रयास गरिरहेछौँ भने हाम्रा प्रोडक्ट्स र सर्भिसेसहरूलाई पिपल फ्रेन्डली, टेक्नोलोजी फ्रेन्डली र उहाँहरूको निडसँग चाहिँ निड फ्रेन्डली बनाउन कोसिस गरिरहेछौँ हैन। त्यसको मुख्य उद्देश्य भनेको मार्केटमा स्टे गरिरहने, फ्लोरिस गरिरहने भन्ने नै हो। एउटा मेरो आफ्नो एनालिसिसमा मेरो पनि लामो समय मैले ए क्लास कमर्सियल ब्याङ्क्सहरूको नै सर्भिसेसमा बिताएँ र मेरो फर्स्ट डेभलपमेन्ट ब्याङ्क पनि हो र त्यो दुईटाको बिचमा डिफ्रेन्सेस हेर्दाखेरि चाहिँ के लाग्छ भने मलाई हाम्रा विशिष्ट चाहिँ सेवाहरू छन् र विशिष्ट किसिमका हाम्रा ग्राहक महानुभावहरू हुनुहुन्छ हैन, जो चाहिँ स्ट्रगल गरेर एउटा चाहिँ ब्याङ्किङ कसरी गर्ने भन्ने कुरामा हामीले ह्यान्ड होल्ड गरेर उहाँलाई हामी सँगसँगै ग्रो गराएर लिएर आएका कस्टमर्सहरू धेरै नै हुनुहुन्छ हैन। उहाँको धेरै जसोको फर्स्ट ब्याङ्कको रूपमा पनि हामीले नै उहाँ सर्भ गरेको अवस्था थियो भने उहाँहरूलाई ग्रो गर्दै जाँदा हामीले उहाँलाई चाहिँ चाहिने रिक्वायरमेन्टहरू, उहाँको इन्क्रिज्ड जुन रिक्वायरमेन्ट्सहरू छ त्यसलाई हामीले क्याटर गर्दै आएको अवस्था छ। त्यही भएर त्यस्तो लोयल ब्यान्ड अफ कस्टमर्सहरू हामीसँग एकदमै ह्युज नम्बरमा हुनुहुन्छ र नयाँ एक्विजिसन हुने अवस्था हुन्छ। त्यही भएर कम्पिटिसन त अवश्य कम्पिटिसन इज ब्युटिफुल हैन। हिजोको दिनभन्दा आज हामी डेभलपमेन्ट ब्याङ्क्सहरूले यो क्रममा नआएको भए तपाईँहरूले ए क्लाससँग कम्पिटिसन गर्न खोजिरहनु भएको हो अथवा कस्तो छ तपाईँको भनेर तपाईँले जुन क्वेसन सोध्नुभयो यति ओजपूर्ण क्वेसन आउने अवस्थामै हुँदैन थियौँ, कसैले हामीलाई कोहीसँग कम्पेयर गर्ने अवस्थै हुँदैन थियो हैन भने आज त्यत्रो बाटो हामी कभर गरेर यहाँ आएर उहाँहरूसँगको कम्पिटिसनको कुरा गरिरहेछौँ भने यो एकदमै ब्युटिफुल कुरा हो। यसले इकोनोमीमा इफिसियन्सी बढाउँछ र चाहिँ यसले ओभरअल इकोनोमीमा एकदम पोजिटिभ इम्प्याक्ट पार्छ जस्तो लाग्छ। तर मैले अघि भनेको जस्तै हाम्रो विशिष्टकृत सेवाहरू छन् र एकदम छुट्टै कस्टमर चाहिँ क्लाइन्ट बेस्ड क्लाइन्टेल चाहिँ भएको हुनाले हामीलाई कुनै गाह्रो समस्या पर्छ जस्तो लाग्दैन। हामी यसरी नै निरन्तर रूपमा फ्लोरिस हुँदै जान सक्छौँ।